हेलो साथीहरु, गुड इभिनिङ। यहाँनिर अर्ग्यानिक चुलामा मकै पोलेको कि, पोल्नु नजानेर म त कालै बनेको मकै कति बेला उयो गर्छ कति बेला निकाल्छ भन्ने नजानेर के कालै भएछ। मार्छ होला मलाई। पर खैरेनी पुन्डिङबाट चाहिँ ल्याइदिनु भएको थियो बडा। हिजो नै बडा हुनुहुन्थ्यो स्टाफ कि उहाँले, अनि अर्ग्यानिक चुलामा पोलेर खानु पऱ्यो भनेको। कालै बनाएछु मैले त मकै पनि, पोल्नु नजानेर डढ्यो। यो बोक्रा चाहिँ अलिक मोटो राख्नु पर्थ्यो होला। मैले चाहिँ बोक्रालाई चाहिँ पातलै पारेछु। कालै भयो यो पनि, त्यस्तै कालै भयो। यसको टुप्पोपट्टि पोल्नु पर्यो, पोल्नु नजाने कालै कालै भयो। त्यही आ कस्तो मजाले पलिरहेछ हेर्नुहोस्। यो बर्खा झरी भएर चुलामा पनि पुरा उयोहरू बसेको रहेछ, कमिलाहरू आएछ। छुपछप पारिरहेछु नि त यसरी। अब बर्खा भयो, अब यसलाई मजाले निम्बुहरू दलेर चाहिँ पोलेर खाने हो। यो आगो परिसकेर पोलेको भए पनि हुन्थेछ नि। म चाहिँ फल्दै गरेको आगोमा दन्दन राखिदिएको थिएँ नि त कि, त्यही भएर खासमा चाहिँ नजानेको हो पोल्नु। नजानेको त होला नि, एउटा लडिरहेको छ। मकै चाहिँ बेसी छैन, दसवटा दिनुभएको थियो मकै बडाले। चारवटा चाहिँ घरमा पठाइदिए, तिनवटा उसिनेर खाने अरे बेबीले छोरीले, अन्त उसिनिराखिदिएको छु। यो तिनवटा चाहिँ पोलेर खाने। चिम्टा पनि यस्तो छ साथीहरू, सानो पऱ्यो हाते पोल्ने। हुन्छ त साथीहरू, तिनवटा मकै पोलेँ मैले। बाई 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 बाई, सी यु नेक्स्ट भिडियो, अर्को भिडियोमा भेटौँ है। बाई बाई।